नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। नेपालको राणाकालमा सत्ता प्राप्तिको लागि आफ्नै नजिकका परिवारभित्र पनि ठूला षड्यन्त्रहरू हुने गर्दथ्यो। यही षड्यन्त्रको जालमा तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज देव शमशेर पनि अछुतो रहन सकेनन्। राणाहरू कसरी प्रधानमन्त्री बन्थे भन्ने सन्दर्भको कार्यक्रम पहिले नै प्रसारित भइसकेको छ। यहाँहरूको सुविधाको लागि तल डिस्क्रिप्सन बक्समा सो कार्यक्रमको लिंक दिएको छु। तर यो कार्यक्रममा भने तत्कालीन प्रधानमन्त्री कसरी 115 दिनमा नै आफ्ना भाइहरूको षड्यन्त्रमा परे र प्रधानमन्त्री तथा श्री 3 महाराज जस्तो शक्तिशाली पदबाट बलजफ्ती राजीनामा दिन बाध्य हुनु पर्यो। त्यसपछि उनको जीवन कसरी र कहाँ बित्यो भन्ने जस्ता रोचक जानकारी सहितको कार्यक्रम प्रस्तुत गर्नेछौं। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु हुन अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँलाई हार्दिक स्वागत गर्दछु। जंगबहादुरको मृत्युपछि उनका भाइ रणदीप सिंह प्रधानमन्त्री तथा श्री 3 महाराज बने। तर प्रधानमन्त्री तथा श्री 3 महाराज बनेका आफ्ना काका रणदीप सिंहको काम कारबाहीबाट असन्तुष्ट बनेका भतिजाहरूले उनको हत्या गरी शासन हत्याए। उनीपछि वीर शमशेर प्रधानमन्त्री तथा श्री 3 महाराज बने। देव शमशेर कमान्डर इन चीफ पदमा आसीन भए। विक्रम सम्वत 1957 फागुन 15 गते मंगलबारको दिन उच्च रक्तचापको कारण वीर शमशेरको मृत्यु भएपछि देव शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज पदमा नियुक्त भए। विक्रम सम्वत 1919 श्रावण महिनामा जन्मेका देव शमशेर तत्कालीन कमान्डर इन चीफ धीर शमशेरका 5औं पुत्र थिए। उनी प्रधानमन्त्री तथा श्री 3 महाराज बनेपछि आफ्नो हजुरिया जनरलमा आफ्ना भाइ फत्ते शमशेरलाई बनाए। फत्ते शमशेर देव शमशेरका सानी आमाका छोरा थिए र गुप्तचर विभागको प्रमुखमा श्री 3 वीर शमशेरको जेठा छोरा गेहेन्द्र शमशेरलाई नियुक्त गरे। स्वभावैले उदार प्रकृतिका प्रधानमन्त्री देव शमशेरले मुलुकलाई प्रजातान्त्रिक शासन व्यवस्थातर्फ उन्मुख गराउन चाहन्थे। नेपालमा दास प्रथाको अन्त्य आफ्नै दरबारबाट गराउनु पर्नेमा विशेष जोड दिन्थे। साथै दरबारका दासीहरूलाई मुक्त गर्ने प्रस्तावमा पनि विचार भइरहेको थियो। तर यी सबै समाज सुधारको कार्यक्रममा अन्य भाइहरूको कति पनि सहयोग थिएन। त्यही भएर उनले चाहेर पनि लागू गर्न सकिरहेका थिएनन्। उदारवादी व्यक्तित्व बनिरहेका देव शमशेरले एउटा अर्को उल्लेखनीय कामको थालनी गरे। जनतालाई सुसूचित गर्ने उद्देश्यले उनले विक्रम सम्वत 1958 जेठमा साप्ताहिक गोरखापत्र नामक पत्रिकाको स्थापना गरे। यसका साथै जनताहरूको माग तथा उजुरीहरू संकलन गर्न टोल-टोलमा शिकायत पेटिकाहरू स्थापना गराए। राष्ट्रको आर्थिक मेरुदण्डको रूपमा रहेको कृषि, पशुपालन तथा घरेलु उद्योगको विकासको लागि आधुनिक प्रविधिलाई अनुकरण गर्न लगाए। यसरी उदार नीतिलाई अवलम्बन गरिरहेका देव शमशेर प्रति उनका अन्य भाइहरू भने सशंकित हुन थाले। विशेष गरी चन्द्र शमशेरलाई यी सब कार्यले खपि नसक्नुभयो। विक्रम सम्वत 1957 चैतमा भारतका ब्रिटिस गभर्नर जनरल लर्ड कर्जन नेपालको भ्रमणमा आए। श्री 3 देव शमशेरले कर्जनको स्वागत गर्न र शिकारमा साथ दिन असमर्थ भएकाले कमान्डर इन चीफ रहेका चन्द्र शमशेरलाई खटाए। सँगै भ्रमणताका चन्द्र शमशेरले नेपालमा सैनिक विद्रोह गरी श्री 3 देव शमशेरलाई अपदस्थ गराउने दाउ गरिरहेको सन्दर्भमा गभर्नर जनरल कर्जनले चेतावनी दिँदै चन्द्र शमशेरलाई भने अब आइन्दा सत्ता परिवर्तनको नाममा हत्या हिंसा भएमा ब्रिटिस सरकार चुप लागेर नबस्ने बताए।
यसपछि चन्द्र शमशेर हच्किए, तर पनि आफ्नो षड्यन्त्रलाई उनले निभ्न दिएनन्। उदारवादी तथा विकासशील प्रधानमन्त्री तथा श्री 3 महाराज देव शमशेर भए तापनि उनको एउटा अति नै नराम्रो स्वभाव थियो। उनी अति नै विलासी जीवन जिउन चाहन्थे। उनको नजर जहिले पनि नयाँ नयाँ सुसारे तथा तालिमी केटीहरू प्रति हुन्थ्यो। यही आसक्तिको कारण उनीसँग गेहेन्द्र शमशेर पनि टाढा हुन चाहन्थे। एक पटक देव शमशेरले गेहेन्द्र शमशेरलाई आफ्नी रखेल जलफ नानीलाई आफूसँग रात बिताउन पठाइदिन अनुरोध गरे। यो सुनेपछि गेहेन्द्र शमशेर अत्यन्तै क्रुद्ध भए। यही विषयमा गेहेन्द्र र चन्द्र शमशेर बीच कुरा भयो। यसपछि चन्द्र शमशेरले देव शमशेरका हजुरिया जनरल फत्ते शमशेर लगायत भीम शमशेरहरूलाई पनि आफ्नो पक्षमा मिलाउन सफल भए। चन्द्र शमशेरले आफ्नो दाई तथा प्रधानमन्त्री देव शमशेरलाई अल्छी र विलासप्रिय व्यक्तिको रूपमा चित्रित गर्दथे। चन्द्र शमशेरले देव शमशेरको कार्यले राणाहरूको परिवार नै सखाप हुने शंका गरी छिट्टो भन्दा छिटो देव शमशेरबाट प्रधानमन्त्रीको पद हत्याउन चाहन्थे। यसै सिलसिलामा दरबार हाई स्कुलका विद्यार्थीहरूलाई पुरस्कार दिई फर्कने क्रममा आफ्नो दाजुभाइ बीचको पारिवारिक झगडा मिलाइदिन भनी झुठो अनुरोध गरेर हजुरिया जनरल फत्ते शमशेरले देव शमशेरलाई रानी पोखरीबाट सेतो दरबारमा पुर्याए। दरबारको मध्य भागमा पुग्ने बित्तिकै चन्द्र शमशेरको आदेश अनुसार गेहेन्द्र शमशेर र दुर्गा शमशेरले उनलाई बल प्रयोग गरी पछारे र चन्द्र शमशेरले श्री 3 देवको कञ्चटमा पेस्तोल ताकेर उनलाई प्रधानमन्त्री पदबाट राजीनामा लेख्न लगाए। सो लिखित राजीनामा पछि राजा पृथ्वी वीर विक्रम शाहबाट कमान्डर इन चीफ रहेका चन्द्र शमशेरलाई प्रधानमन्त्री बनाइयो। प्रधानमन्त्री बनेका चन्द्र शमशेर बिजुली गारदको घेरामा बग्गीमा चढी आफ्नो निवास थापाथलीतर्फ लागे। 115 दिन अर्थात करिब 4 महिना मात्रै प्रधानमन्त्री बनेका अत्यन्तै उदारवादी महाराज देव शमशेर अनुदारवादी भाइ भतिजाहरूको हुलमा टिक्नै सकेनन्। यसरी षड्यन्त्रपूर्वक पदच्युत गरिएका देव शमशेरको अब अनिश्चित दिनहरू सुरु हुन गयो। सो दिन उनलाई एउटा अँध्यारो कोठामा कुच्यो र कसैलाई भेट्न दिइएन। उनलाई बाँधेको पटुकाको गाँठो 1 घण्टा जतिपछि दुर्गा शमशेरले फुकाइदिए। त्यसपछि सोही रातको 8 बजेतिर देव शमशेरलाई एउटा पाल्कीमा राखी चारैतिर सङ्गीन चढाएका सिपाहीहरूले घेरी नारायणहिटी पोखरीतर्फको साँगुरो गल्लीबाट निकालेर उनलाई राजधानीबाट बाहिर लगे। राति करिब 10 बजेतिर उनलाई भक्तपुर छेउछाउ पुर्याइसकेपछि एकछिन विश्राम गर्न सबै बसे। यसै बखत उनकी महारानी कृष्ण कुमारीलाई अर्को पाल्कीमा राखेर त्यही ल्याइ पुर्याए। पति पत्नी बीच त्यही मिलन भयो र धेरै बेरसम्म रुवाबासी चल्यो। त्यसपछि सबैजना त्यहाँबाट अघि बढे। यसरी अचानक देव शमशेरलाई निर्वासित गरिएकोमा दरबारमा उनको पक्ष लिएर बोल्ने एकजना बाहेक अरू कोही भएनन्। यिनको तालिमी केटी गुल बफाले क्रुद्ध भई चन्द्र शमशेरलाई फूलदानीले हिर्काएर गाली पनि गरिन्। देव शमशेरको वियोगमा गुल बफाले अन्न जल त्याग गरेको 17 दिनपछि देह त्याग गरेकी थिइन्। मध्यरात हुँदो उनीहरू साँगा भन्जाङ पार गर्दै थिए। सबैजना थाकेकाले बास बस्ने ठाउँ खोज्दै जाँदा भोटे ढिकुरे भन्ने गाउँमा पुगे र त्यही बास बसे। यसरी 1 हप्ताको हिँडाइपछि उनीहरूले देव शमशेरलाई धनकुटा पुर्याएर त्यहीँको एक घरमा नजरबन्द गरिराखे। उदास मन लिएर निहुरिएको शिर खसेको आत्मविश्वासको साथ उनी त्यहाँ पनि लामो समयसम्म टिक्न सकेनन्। उनको महारानी कृष्ण कुमारी भारी जीवकी भएकी हुँदा पनि उनलाई त्यहाँ बसिरहन पटक्कै मन परेन। करिब 4 महिनाको धनकुटाको बासपछि उनी राति नै धनकुटाबाट इलामतिर लागे। आफ्नी रानी सुत्केरी हुने अवस्थामा रहिकीले उनलाई केही सुसारे सहित धनकुटामा नै छोडे। उनले धनकुटा छोड्दा उनीसँग 70,000 भारतीय रुपियाँ नगदी र 16,000 बराबरको सुन र 6-7 लाख रुपियाँको जवाहरात पनि सँगै लिएर गएका थिए। उनी र उनका सहयोगीहरू हिँड्दै जाँदा इलामको तोरीबारीको एक घरमा बास बस्न पुगे।
भोलिपल्ट बिहानै उनले खाना र बसाईको पैसा घर धनीलाई दिन चाहे, तर बास्तोला थरको घर धनीले सो पैसा लिन चाहेनन्। तर पनि उनले लागेको जति पैसा ब्राह्मण कन्याको पाउमा राखी पूर्वतिर लागे। उनी गएपछि मात्रै ती बास्तोलालाई उनी देव शमशेर भएको थाहा पाए। त्यसपछि उनी इलामको पशुपति नगर हुँदै ब्रिटिस भारत शासित क्षेत्र दार्जीलिङतिर लागे। यहाँ भने उनी चढेको घोडाले पसलमा राखेको तरकारीमा मुख लगाउँदा पसल गरी बस्नेसँग ससानो झगडा नै भयो। तर पनि देव शमशेरले त्यहाँ रहेको तरकारीको हर्जना तिरे। उनी दार्जीलिङमा हर्कजङ थापाको घरमा बसे। उनले दार्जीलिङमा अनाथहरूको लागि केही सहयोग गर्ने विचार गरे, तर यस विषयमा चन्द्र शमशेरले सहयोग गर्न नचाहेपछि उनी निराश हुँदै दार्जीलिङबाट पनि पलायन भए। देव शमशेरले दार्जीलिङबाट हिँडेपछि एक स्थायी क्षेत्रमा बसोबास गर्ने सोच बनाए। यसै सिलसिलामा हिँड्दै जाँदा उनी देहरादुनको उत्तरतर्फ पर्ने पहाडी क्षेत्र मसुरीको झरीपानी भन्ने ठाउँमा पुगे। यहीँबाट देव शमशेरले अंग्रेज सरकारसँग राजनैतिक शरण मागे। अंग्रेज सरकारले उनलाई शरण दिन मन्जुर गर्यो, तर आफ्नो सरहदमा बसेर नेपाल विरुद्ध कुनै पनि काम नगर्न पनि सचेत गरायो। तर नेपाल सरकारले देव शमशेरलाई मासिक 4000 कम्पनी रुपैयाँ पेन्सन दिने निर्णय गर्यो। यसपछि शरणार्थीको रूपमा मसुरीको झरीपानीमा नै एक विशाल घर बनाए। त्यहाँ उनले भारतको कोठार स्टेटकी कन्या राजकुमारी शारदा कुमारीसँग विवाह गरे र सपरिवार त्यहीँ बस्न थाले। उनलाई अहिले पनि नेपालको प्रधानमन्त्री पदमा आफू नै छु जस्तो लाग्दथ्यो। त्यही भएर उनी त्यो शक्तिशाली पद पुनः प्राप्त गर्न सदैव केही न केही गर्ने प्रयास गरिरहेका हुन्थे। एक पटक देव शमशेरले चन्द्र शमशेर भारत भ्रमण आएको बखत मार्ने योजना बनाए, तर सो योजना सफल नभएपछि रक्सौलबाट नेपाल पसेर सेनालाई आफ्नो पक्षमा मिलाएर चन्द्र शमशेरलाई मार्ने अर्को योजना बनाए। तर अंग्रेज सरकारले यिनीप्रति कडा निगरानी गरिरहेको र चन्द्र शमशेर भारत भ्रमणमा आउँदा यिनलाई आफ्नै घरमा नजरबन्द जस्तै गरिराखेकोले सो योजनाहरू असफल भए। यसरी निर्वासित जीवन बिताउन बाध्य भएका देव शमशेरले आफ्नो जीवनलाई सही गोरेटो दिन सकेनन्। उनी आफ्नो मनको बह दबाउन प्रत्येक साँझ कडा मदिरा पिउने गर्दथे। यसरी आफ्नो उत्तरार्ध कालमा निराश र विक्षिप्त जीवन व्यतीत गर्न बाध्य भएका उनको विक्रम सम्वत 1970 फागुन 11 गते बुधबारको दिन 51 वर्ष 7 महिनाको उमेरमा पक्षघातको कारण परलोक भए। उनको मृत्युपछि सो विशाल घरको स्याहार सम्भार नपुगेकोले सो घर र स्थान बेची उनका सन्ततिहरूले देहरादुनको बल्लुपुरमा नयाँ जमिन लिई घर बनाई बसाई सरे। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।